यहाँलाई यस भिडियोमा स्वागत छ। यस भिडियोमा हामी एरिया अफ प्यारालेलोग्राम कुरा गर्नेछौँ, जसको लागि एउटा लाइन सेगमेन्ट लियौँ। लाइन सेगमेन्टलाई लगमै छ, लग गरिराखौँ। अब यसमा एउटा पोइन्ट ल्याउँ, अपोजिट साइड प्यारलल हुनको लागि एउटा प्यारलल लाइन ड्र गरौँ। पासेस थ्रु द सी। अब यो लाइन सेगमेन्टलाई जोइन गरौँ, ए र सी लाई। गरौँ। हाम्रो काम लगभग सकिएको छ। यसरी प्याराग्राम एबीडीसी को एरिया फाइन्ड गर्ने फर्मुला पत्ता लगाउनु पर्दाखेरि हामीले यसलाई यहाँ भएको ट्रायंगल एईसी लाई ट्रान्सलेट गरेर यता पठाउँदाखेरि एउटा बीएफटी मा पठाउँदाखेरि
एउटा रेक्टेंगल फर्मेसन भएको छ EFDC र एरिया अफ प्याराग्राम इज इक्वल टु एरिया अफ रेक्टेंगल हुन्छ किनकि यही ट्रायंगल त सिट भएको छ यहाँ चाहिँ एउटा कलरमा भएको प्याराग्राम त्यही प्याराग्रामको साइज चाहिँ अर्कोमा गएर रेक्टेंगल भएको छ त्यसैले एरिया अफ प्याराग्राम इक्वल टु एरिया अफ रेक्टेंगल एरिया लेन्थ र ब्रेथ यसमा चाहिँ लेन्थ र ब्रेथलाई रिप्लेस गर्दाखेरि चाहिँ बेस मल्टिप्लाई हाइटको क्रममा भएको छ। यहाँलाई भिडियो कस्तो लाग्यो हेरिदिनु भएकोमा विशेष धन्यवाद।